संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। आधिकारिकता पाएसँगै सरकारमा जाने जसपाको तयारी। संसदीय दलको विधान पारित गर्न केन्द्रीय समिति बैठक बस्दै। नेपाली कांग्रेसको क्रियाशील छानबिन समितिले बुझायो नेतृत्वलाई प्रतिवेदन। समिति सदस्य कल्याण गुरुङले राखे फरक मत। इजरायलमा 1000 नेपाली श्रमिक पठाउन आवेदन खुल्ला। 21 दिनभित्र आवेदन दिन सकिने। अमेरिकाले यो वर्षको अन्त्यसम्ममा इराकबाट आफ्ना सेना फिर्ता बोलाउने। तालिम र अन्य सहयोग भने जारी रहने। र ओलम्पिकमा आज 14 खेलमा 22 स्वर्णका लागि प्रतिस्पर्धा। नेपाली पौडी खेलाडी एलेक्जेन्डर शाहले पनि प्रतिस्पर्धा गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौं जनता समाजवादी पार्टीको बैठक सम्बन्धी प्रसङ्गबाट। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। पार्टीले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछिको अवस्थाबारे छलफल गर्न अध्यक्ष उपेन्द्र यादवले बालकुमारी स्थित केन्द्रीय कार्यालयमा बैठक बोलाएका हुन्। आजको बैठकले संसदीय दलको विधान पारित गर्ने कार्यसूची रहेको छ। बैठकमा सरकारमा सहभागिता लगायतका विषयमा पनि कुराकानी हुने नेताहरूले बताएका छन्। निर्वाचन आयोगले सोमबार मात्रै यादव पक्षलाई पार्टीको आधिकारिकता प्रदान गरेको थियो। यादव पक्षमा बहुमत सदस्य नदेखिएकाले सदस्य देखिएकाले सो समूहलाई दलको मान्यता दिएको हो। 51 सदस्य केन्द्रीय कार्यकारिणी समितिका 34 जनाले उपेन्द्रको पक्षमा रहेको जानकारी गराएका थिए। निवर्तमान प्रधानमन्त्री केपी ओलीले गरेको संसद विघटनको विषयलाई लिएर जसपा 2 भागमा विभाजित भएको थियो। प्रधानमन्त्रीमा शेरबहादुर देउवाले विश्वासको मत लिने क्रममा भने जसपा नेपालका दुवै समूहले उनको पक्षमा मतदान गरेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालको महन्त ठाकुर पक्षको बैठक पनि आज बस्दैछ। निर्वाचन आयोगले आफ्नो समूहलाई आधिकारिकता नदिएपछिको अवस्थाको समीक्षा गर्न ठाकुर समूहले आज दिउँसो बैठक बोलाएको हो। ठाकुर समूह उपेन्द्र यादवसँग मिलेर जाने सम्भावना कम भएको निष्कर्षमा छ। नयाँ पार्टी दर्ता गर्ने वा अन्य प्रक्रियाबाट अघि बढ्ने भन्ने बारे थप निर्णय भने पार्टीले अदालतको फैसलापछि मात्रै गर्ने भएको छ। आगामी 15 गते सर्वोच्च अदालतले जसपाका दुवै पक्षलाई सर्वोच्चले अदालतमा उपस्थित हुन भनेको छ। निर्वाचन आयोगले सदस्य संख्याका लागि दिएको आदेश रोक्न भने अदालतले अन्तरिम आदेश दिएको थिएन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा मन्त्री परिषद विस्तार, न्यूनतम साझा कार्यक्रम लगायतका विषयमा कुराकानी भएको बताइएको छ। देउवाको मन्त्रीमण्डलमा हालसम्म 4 जना मन्त्री र 1 जना राज्य मन्त्री मात्रै छन्। सत्ता साझेदार दलहरूबीच सहमति जुट्न नसक्दा उनले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्। देउवासँग भेट गर्नुअघि दाहालले नेकपा एमालेका नेता माधव कुमार नेपालसँग भेट गरेका थिए। भेटमा दाहालले नेपाललाई पनि सरकारमा सहभागी हुन आग्रह गरेको बताइएको छ। कांग्रेस नेतृत्वको गठबन्धन सरकारमा एमालेको माधव नेपाल पक्षलाई लैजान दाहालले केही समयदेखि प्रयास गरिराखेका छन्। तर एमाले अध्यक्ष ओली पक्षसँगको संवाद जारी रहेकाले माधव नेपाल पक्ष सरकारमा जाने विषयमा सकारात्मक देखिएको छैन।
संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो बोलाइएको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त राज्यमन्त्री नियुक्ति सम्बन्धी पत्र पढेर सुनाउनेछन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश गर्ने कार्यसूची रहेको छ। बैठकमा सभामुखले पूर्व सांसद विष्णुबहादुर तामाङको निधनमा शोक प्रस्ताव पारित गर्ने कार्यसूची छ। त्यस्तै राष्ट्रिय सभाको बैठक पनि आज 1 बजे नै बस्ने संसद सचिवालयले जनाएको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले 4 जिल्लाको विवाद बाँकी राखेर सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउवालाई समितिले क्रियाशील सदस्यताको प्रतिवेदन बुझाएको हो। समितिका अनुसार कांग्रेसमा क्रियाशील सदस्यको संख्या 8,52,711 पुगेको छ। रमेश लेखक संयोजक रहेको 7 सदस्यीय समितिले करिब 1.5 महिना लगाएर सदस्यताको काम सम्पन्न गरेको हो। तर छानबिन समितिले धनुषा, सर्लाही, बारा र सप्तरी जिल्लामा विवादित भएको क्रियाशील सदस्यताको विवाद भने टुङ्गो लगाउन सकेको छैन। समितिको प्रतिवेदनमा समिति सदस्य कल्याण गुरुङले प्रतिवेदनमा फरक मत राखेका छन्। छानबिन समितिले अधिवेशनको वर्षमै क्रियाशील सदस्यता सम्बन्धी काम गर्दा जटिल र विवादित हुने भन्दै यो परम्परालाई तोड्न सुझाव दिएको छ। पार्टी विधानको व्यवस्था अनुसारकै समयभित्र क्रियाशील सदस्यता वितरण सुरु गर्ने र निश्चित अवधिभित्र वितरण बन्द गर्नुपर्ने सुझाव समितिले दिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रको संघीयताको खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रहको प्रस्ताव चर्चा बटुल्नका लागि मात्रै भएको बताएका छन्। भट्टराईले ट्वीट गर्दै कसैले चर्चा बटुल्नकै लागि जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिका विरुद्ध बोल्यो भन्दैमा तरङ्गित हुनु नपर्ने बताएका हुन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध धूप हाल्नेहरू राजतन्त्रका भूत मात्रै भएकाले डराउनु नपर्ने समेत उल्लेख गरेका छन्। मिश्रको प्रस्तावप्रति सतर्क रहन वैकल्पिक राजनीतिको सपना बोकेका युवालाई आग्रह समेत गरेका छन्। मिश्रको प्रस्तावलाई राप्रपा अध्यक्ष कमल थापाले भने सफलताको रूपमा उल्लेख गरेका छन्। थापाले विगतमा एक्लै उठाएका एजेन्डाको पक्षमा जनमत बढ्दै गएको दाबी समेत गरेका छन्। मिश्रको प्रस्तावमा उनको पार्टीभित्रकै नेताहरू असन्तुष्ट देखिएका छन्। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले भने आन्दोलनका उपलब्धि, रक्षा र संविधान पालनामा विवेकशील साझा पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्दै संयोजक पाण्डेले अध्यक्ष मिश्रका विचार नितान्त व्यक्तिगत भएको बताएका छन्। मिश्रको प्रस्तावको आदिवासी जनजाति महासंघले समेत विरोध गरेको छ। सोमबार मिश्रले व्यक्तिगत प्रस्ताव भन्दै संघीयता खारेजी र धर्मनिरपेक्षता बारे जनमत संग्रहको प्रस्ताव सार्वजनिक गरेका थिए। लुम्बिनी प्रदेशमा विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाउने तयारी गरेको छ। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि विपक्षी गठबन्धन प्रदेश सरकार फेर्ने प्रयासमा लागेको हो। मुख्यमन्त्री पोखरेलले पद नछाडे विश्वासको प्रस्तावमा जाने तयारीमा विपक्षी नेपाली कांग्रेस, माओवादी र जसपा जुटेका हुन्। प्रदेश संसदबाट बजेट पारित नगरेर अध्यादेशबाट ल्याएपछि एमाले नेतृत्वको सरकार नैतिक रूपमा यसअघि नै ढलिसकेको विपक्षीको दाबी छ। यसअघि वैशाख 19 गते नै जालझेल गरेर दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएको भन्दै विपक्षी गठबन्धनले प्रश्न उठाउँदै आएका छन्।
दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएपछि पोखरेलले अझै विश्वासको मत लिएका छैनन्। 83 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री पोखरेलको पक्षमा एमालेका 38 सहित जसपा महन्त ठाकुर पक्षका 3 जना गरी 41 जना रहेका छन्। विपक्षी गठबन्धनमा नेपाली कांग्रेसका 19, माओवादी केन्द्रका सभामुख बाहेक 18, जसपाको उपेन्द्र बाबुराम पक्षका 3 र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 41 जना नै रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण गरिएको छ। आज बिहान राष्ट्रपति भण्डारी अस्पताल पुगेर स्वास्थ्य परीक्षण गराएकी हुन्। राष्ट्रपति कार्यालय शीतल निवासले भण्डारी नियमित स्वास्थ्य परीक्षणका क्रममा अस्पताल गएर फर्केको जानकारी दिएको छ। उनले 15 वर्ष अघि क्यान्सरको उपचार गराएकी थिइन्। त्यसपछि उनले शिक्षण अस्पतालमा समय समयमा परीक्षण गराउँदै आएकी छन्। अहिले राष्ट्रपति भण्डारीको अवस्था सामान्य रहेको छ। कोरोना भाइरस संक्रमणपछि पर्वतका पर्यटकीय स्थल सुनसान बनेका छन्। पर्यटक आगमन शून्य भएसँगै बन्जी होटल रिसोर्टमा करोडौं लगानी गरेका व्यवसायी निराश बनेका छन्। दैनिक 50 जनासम्मले बन्जी जम्प गर्ने पर्वतको बन्जी रिसोर्ट अहिले सुनसान छ। सामान्य अवस्थामा 200 जनासम्म टिकट काटेर घुम्न मानिसहरू पुग्ने गरे पनि अहिले चहल पहल छैन। कोरोना संक्रमणका कारण 32 करोड रुपैयाँ लगानीमा निर्माण भएको बन्जी जम्पका लगानीकर्ता निराश छन्। वैशाख 11-12 गते हामी नेपाल पुलिसको कमान्डो टोलीलाई बन्जी गर्नलाई तयार गरेका थियौँ परीक्षणको लागि। त्यसपछि कोभिड लाग्यो। अब हामी निराश त भइहाल्ने भयो देशैलाई भइसकेपछि। अघिल्लो लकडाउनमा 6 महिना बन्द भएर सञ्चालनमा आएको बन्जी जम्प कोरोना संक्रमणको दोस्रो लहर सुरु हुनु पूर्वसम्म सञ्चालनमा थियो। दोस्रो लहरका कारण 4 महिनादेखि बन्द रहेको बन्जीमा स्वास्थ्य मापदण्डको पालना गरेर सञ्चालनको तयारी गरिएको छ। WHO ले तोकेको मापदण्डहरू फलो गर्दै हामीले सञ्चालन गर्यौँ। त्यतिखेर अब त्यो अवस्थामा पनि एकदम च्यालेन्जिङ थियो। अहिले पनि अब अवस्था खासै सुध्रेको त त्यस्तो धेरै छैन, तर पनि अब एक हिसाबले भनौँ न बिस्तारै सुधार्नुमुख छ। बन्जी सञ्चालन गर्दै आएको द क्लिफ रिसोर्टले अहिले स्काई चेयर, कपल पिङ, स्काई प्याडल लगायतका संरचना पनि थप गरेको छ। वैशाखेता बन्जी बन्द हुँदा बैंकको ब्याज, कर्मचारी खर्च समेत गरी मासिक करिब 80 लाख रुपैयाँ खर्च भइरहेको तर आम्दानी रोकिएको सञ्चालक बताउँछन्। करिब 70 जनालाई रोजगारीको अवसर दिएको बन्जी जम्प नचल्दा पर्वत घुम्न आउनेमा निर्भर अन्य व्यवसाय पनि ठप्प जस्तै छन्। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। सरकारले इजरायलका लागि 1000 श्रमिकका लागि आवेदन आह्वान गरेको छ। वैदेशिक रोजगार विभागले इजरायलको माग बमोजिम नेपालबाट लगिने 1000 जना श्रमिकका लागि आज आवेदन आह्वान गरेको हो। 21 दिनभित्र आवेदन दिन सकिने विभागले जनाएको छ। दीर्घकालीन स्याहार केन्द्रमा सुसारे केयर गिभरका लागि आवेदन आह्वान भएको हो। इजरायल जानका लागि हवाई टिकट, पासपोर्ट लगायतका लागि कामदारले जम्मा 1,65,000 रुपैयाँ मात्रै खर्च गरे पुग्ने सूचनामा उल्लेख छ। केयर गिभरमा जानका लागि उमेर 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। शैक्षिक योग्यता कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा CMS सम्बन्धी विषयमा 15 महिनाको अध्ययन पूरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी सरकारबाट मान्यता प्राप्त तालिम लिएको हुनुपर्ने सूचनामा उल्लेख छ। नेपाल र इजरायल सरकारबीच 2077 असोज 14 गते नेपाली श्रमिक इजरायल पठाउने विषयमा श्रम सम्झौता सम्पन्न भएको थियो। सरकारले समयमा कोरोनाको विरुद्धको खोप उपलब्ध नगराएपछि
बागलुङका होटल व्यवसायीले प्रशासनको ढोका घचघचाएका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायीको खोप माग्दै प्रशासनमा ज्ञापन पत्र बुझाएका हुन्। सरकारले अधिकांश पेशा व्यवसायका मानिसलाई खोप दिए पनि आफूहरूलाई बेवास्ता गरेको भन्दै बागलुङका होटल व्यवसायीले प्रशासनमा ज्ञापन पत्र बुझाएका हुन्। होटल व्यवसायी र कर्मचारीहरूलाई खोपको व्यवस्था नहुँदा कोरोना संक्रमणको जोखिम बढेको उनीहरूको भनाइ छ। कोड 3 हामी जति पनि छौँ त्यसलाई त के किसिमले व्यवस्थापन गरिदिनलाई अब हाम्रो विनम्र अनुरोध छ सर। पटक पटक आइयो, अब होइन अरू वस्तुको सँगै लाउनु नपर्ने होइन, सूचीकृतमा हामी पनि पर्नु पर्यो। हामी किन त्यस्तो हो? असार 15 गतेसम्म पनि माग सम्बोधन नभए 16 गते धरना बस्न बाध्य हुने र 20 गते प्रशासनलाई होटलको चाबी बुझाउने घोषणा होटल व्यवसायीले गरेका छन्। प्रशासनले भने सरकारले तोकेको मापदण्ड र प्राथमिकता अनुसार सबैलाई खोप उपलब्ध हुने जनाएको छ। अहिलेसम्म उमेरगत आधारमा 50 वर्षसम्म आइसकेको अवस्था छ। यहाँहरूलाई त्यो जानकारी भइसकेको अवस्था हो। 50 वर्षभित्र होटल व्यवसायहरू पनि परिसक्नुभएकै होला। कोरोना भाइरस संक्रमणको जोखिमका कारण व्यवसाय बन्द भएकाले होटल क्षेत्रले ठूलो नोक्सानी बेहोरेको छ। निषेधाज्ञा खुकुलो भएपछि पनि खोप व्यवस्था नहुँदा बागलुङका व्यवसायीले काम सुरु गर्न सकेका छैनन्। बागलुङबाट राजेश चन्द्र भण्डारीको रिपोर्ट। झापामा नयाँ जातको केराको खेती सुरु गरिएको छ। इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको जिल्लामा पहिलो पटक खेती सुरु गरिएको हो। रोग प्रतिरोधी क्षमता बढी भएको विलियम हाइब्रिड केरा खेती फस्टाएपछि झापाका किसान पनि खुसी भएका छन्। इजरायलमा हुने विलियम हाइब्रिड जातको केराको खेती झापा गाउँपालिकाका किसान चन्द्र प्रसाद बस्नेतले सुरु गरेका हुन्। झापा गाउँपालिका 3 मा बस्ने डम्बर खनाल, पूजा खनाल, हरिकला कार्की समेतको साझेदारीमा एग्री सेन्टर झापा नामको कृषि फार्म दर्ता गरेर खेती थालेका हुन्। फार्म मार्फत अघिल्लो वर्षदेखि गरेको केरा खेती फस्टाएपछि खेती विस्तार पनि गर्दै आएका छन्। कलेजमा हामीलाई शिक्षा पनि विभिन्न फलफुलका बारेमा, विभिन्न खेतीहरूको बारेमा सिकाएको थियो। त्यस्तै केरा खेतीप्रति मेरो पहिलेदेखि नै आफ्नो इच्छा हो, हबिज थियो। त्यसले गर्दा म केरा खेतीमै काम गर्ने अवसर मिल्यो। सरकारी कोटामा स्थानीय कृषि सहकारी संस्था मार्फत कृषि सम्बन्धी ज्ञान हासिल गर्न 11 महिना इजरायल गएका बस्नेतले त्यहाँ सिकेको सिप र प्रविधि अनुसार नै आफ्नो ठाउँमा केरा खेती गरिरहेका हुन्। यो केरा निकै नै स्वादिलो र सुगन्धित भएका कारण बजारमा माग समेत बढ्दो छ। दर्जनको हिसाबले पनि घरीको हिसाबले पनि एकदमै फाइदाजनक छ। मालबोक केराको तुलनामा यसको झन्नै दोबर मूल्य आउँछ प्रति घडी। किसान बस्नेतले इजरायली विलियमसँगै नेपालका लागि नयाँ प्रजातिकै मानिने भुटानी मालभोग केरा समेत रोपेका छन्। उनका बगानमा पाक्दै गरेका, पाक्न आँटेका, पसाउँदै गरेका र हुर्किँदै गरेका विभिन्न प्रकारका केराका बोटहरू फस्टाएका छन्। सन्तोष नेउपाने, झापा। अब बाँकी खबर। प्रदेश सरकारको सहयोगमा बागलुङमा मानव सेवा आश्रमको भवन निर्माण अघि बढेको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 मा प्रदेश सरकारको 50 लाख सहयोगमा सुविधा सम्पन्न भवन निर्माण अघि बढेको हो। नगरपालिकाले काली गण्डकीको तटमा 5 रोपनी जग्गा उपलब्ध गराएपछि भवन निर्माण अघि बढेको हो। रकमहरू विनियोजन गरिदिएको कारणले गर्दा चाहिँ अहिले निरेगामा चाहिँ हाम्रो भवन बन्दैछ। काली गण्डकीको किनारमा 5 रोपनी जग्गा उपलब्ध गराएबाट हामीले त्यहाँ एउटा भव्य भवन निर्माणको कार्य शुभारम्भ गरेका छौँ। अहिले आश्रममा 52 जना महिला, बालबालिका, अपाङ्ग, अशक्त, वृद्ध र मानसिक अवस्था ठिक नभएकाले आश्रय पाइरहेका छन्। आर्थिक अभावमा आश्रम सञ्चालनमा भने कठिनाई हुँदै आएको छ। 3वटा ब्लकमा 3 तले हुने भवनमा अहिले चाहिँ बीचको चाहिँ बी ब्लक चाहिँ एकतिरको मात्र चाहिँ 1 ढलान सम्पन्न भएको छ। प्रदेश सरकारले आश्रमलाई सुविधा सम्पन्न भवन बनाउन बजेट दिएपछि यो वर्ष 1 तला भवन ढलान गरिएको छ। नयाँ भवनमा 200 जनासम्मलाई राम्रो व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ।
कोरोनाको जोखिम कायमै रहेकाले देशैभरका मठ मन्दिर लगायतका धार्मिक स्थलहरूमा सर्वसाधारणको प्रवेश निषेध गरिएको छ। तर सरकारले जारी गरेको यो निषेधाज्ञालाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारी लगायतका पहुँचवालाले नै उल्लङ्घन गरेका छन्। विश्वभरकै हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर लामो समयदेखि बन्द छ। कोरोनाको महामारीको जोखिम कायमै रहेकाले मन्दिरमा सर्वसाधारणको प्रवेशलाई निषेध गरिएको छ। तर पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, उनीहरूका आफन्त र अन्य पहुँचवालाहरूले सरकारले जारी गरेको निषेधाज्ञाको ठाडै उल्लङ्घन गरेका छन्। नेपाली समाजमा साउन महिनालाई विशेष महत्त्वका साथ लिइन्छ। भगवान शिवको पूजा आराधनाका लागि सबैभन्दा उत्तम महिना भन्दै साउनमा पशुपतिनाथ मन्दिर पुग्नेको घुइँचो नै लाग्ने गरेको छ। अझ साउने सोमबारलाई महिलाहरूले विशेष रूपमा मनाउने भएकाले पशुपतिमा ठुलो भिड लाग्ने गरेको छ। तर यस वर्षको कोरोना महामारीको जोखिम भन्दै मठ मन्दिर लगायतका सबै किसिमका धार्मिक स्थलमा प्रवेश निषेध गरिएकाले श्रद्धालुहरू मन्दिर बाहिरैबाट पूजाआजा गर्न बाध्य छन्। अर्कातिर पहुँचवालाहरू पशुपतिनाथ मन्दिर भित्रै पुगेर पूजा अर्चना गरेको सहजै देख्न सकिन्छ। यता पशुपति क्षेत्र विकास कोषका प्रतिनिधिले भने मूल मन्दिरमा कसैलाई प्रवेश गर्न नदिएको दाबी गरेका छन्। भित्र त्यस्तो भिडभाड पनि छैन, मान्छे त्यस्तो गएको पनि छैन। अब भट्ट भण्डारीहरूसँग कोही गयो होला, के गर्यो होला, अथवा त्यहाँ प्रहरीका मान्छे होलान्, गयो होलान्। अब एक दुईजना फाटाफुट थाहा छैन। हो, कोरोना महामारीको जोखिम कायमै छ। यस्तोमा सबैले सतर्कता अपनाउनै पर्छ। सरकारले जारी गरेको मापदण्ड सबैले पालना गर्नै पर्छ। तर मापदण्ड पालना गराउनेले नै मापदण्ड उल्लङ्घन गर्नु भनेको निर्लज्जताको पराकाष्ठा हो। पहुँचको आधारमा पशुपतिमा भइरहेको यो अशोभनीय क्रियाकलापलाई सम्बन्धित निकायले तत्कालै अन्त्य गर्नुपर्छ। क्यामेरा पर्सन सुरेश रजकका साथमा शीतल रिजाल, पशुपति, काठमाडौँ। झण्डै 3 महिनापछि खुले पनि लामो दूरीका सवारी साधनमा यात्रुको सङ्ख्या भने निकै कम रहेको छ। महामारीको जोखिम कायम रहेको र सवारी साधनले स्वास्थ्य मापदण्ड नअपनाउँदा सर्वसाधारण सार्वजनिक सवारी साधन प्रयोग गर्न हिचकिचाइ रहेका छन्। दृश्य हो काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कको। कोरोना महामारीको संक्रमण देखिनु अगाडि यात्रुको भिड लाग्ने नयाँ बस पार्कको टिकट काउन्टर अझै पनि सुनसान झैं देखिएको छ। कोरोना महामारीको जोखिम बढेपछि सरकारले वैशाख 16 गतेबाट लामो दूरीको यातायात बन्द गरेको थियो। पछिल्लो समय यातायात व्यवसायीको दबावका कारण सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर सञ्चालन गर्ने अनुमति दिएपछि लामो दूरीको यातायात पुनः सुचारू भएको छ। तर लामो दूरीको सार्वजनिक सवारी साधनमा यात्रुको संख्या अत्यन्तै न्यून छ। साउले भन्छ पैसा कमाएर ल्याएन भनेर यता गाडीमा मान्छे हुन्न। तेल बढेको छ अनि प्लस मान्छेहरू भइदिन्न भएको 2300 भाडा बढाएर के गर्ने। अहिले काठमाडौँ भित्रनेमा अधिकांश विद्यार्थीहरू नै रहेका छन्। त्रिभुवन विश्वविद्यालय, राष्ट्रिय परीक्षा बोर्ड र लोकसेवा आयोग लगायतले कोरोनाका कारण रोकिएका परीक्षाहरू सञ्चालन गर्ने भएपछि राजधानी भित्र नै विद्यार्थीको संख्या बढेको हो। तर सर्वसाधारणको संख्या अझै पनि निकै कम छ। कोरोनाको बेलामा अब के कस्तो हुन्छ भन्ने हुन्छ, तर आफू सुरक्षित रहेपछि केही हुँदैन। कोरोनाका साथै निरन्तरको वर्षाले बाढी पहिरोको जोखिम बढेकाले यात्रुहरू सकेसम्म हवाई यात्रा गर्न रुचाएको बस व्यवसायीहरूको भनाइ छ। रोगले नै अब मान्छेले भय बनाछ। सरकारले पनि यो बसमा चाहिँ यात्रा गर्यो भने रोग सर्छ भन्ने भ्रम फैलाएको छ। निषेधाज्ञा खुलेसँगै दैनिक करिब 5000 को संख्यामा सवारी साधन काठमाडौँ उपत्यका भित्र नै गरेका छन् भने त्यत्तिकै संख्यामा बाहिरिने गरेका छन्। त्यसैगरी दैनिक उपत्यका भित्र नै सर्वसाधारणको संख्या 25000 बढी छ भने 20000 जनाले उपत्यका छाड्ने गरेको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। क्यामेरामा सुनिल तुलाधरका साथ घनश्याम तामाङ, काठमाडौँ।
सप्तकोशी नदीको पश्चिमी तटबन्धसँग जोडिएको स्पर नम्बर 15 मा भएको कटानबारे सरोकारवालाले चासो देखाएका छन्। एभिन्यूज खबरले खबर प्रसारण गरेपछि सरोकारवालाले तटबन्धको अवलोकन गरेका हुन्। दर्शकवृन्द, हामी निरन्तर खबर सम्प्रेषणमा जुटेका छौँ। सप्तरीको हनुमाननगर काकालैन नगरपालिका 14 डलबाबाट, जहाँ सप्तकोशी नदीको भेग गाउँतिर मोडिएको छ र कटान जारी छ। यसलाई नियन्त्रण गर्नका लागि भारतीय ठेकेदारहरू जुटी परेको बताएका छन्। भारतीय अधिकारीहरू लागि परेको बताइरहेका छन्। कोसी का नेचर है, कभी इधर सिल्ट उठाती है, कहीं दूसरी जगह डिपोजिट करती है। तो ये तो फ्लड का के नेचर को कोई नहीं जानता है। उसके नेचर के चलते हम लोग सारा लोग प्रयास करते हैं जो सुरक्षित हो। यद्यपि यो कोशी नदी मर्मतको नाममा भारतीय ठेकेदारहरूले यसलाई दुहुनो गाई बनाएको छ। जताततै गुणस्तरहीन काम गरेर नेपाली पक्षलाई डुबानमा पार्ने यिनीहरूको षड्यन्त्र तहत यहाँ काम भइरहेको छ। सुखायाममा काम नगरिकन बर्सात सुरु भएपछि नेपालीहरूलाई थप मारमा पुर्याउन र भारतीय ठेकेदारहरूको दादागिरी र चरम लापरवाहीको आज शिकार नेपालीले भोग्नु परेको छ। हाम्रो यता एसपी आउनुहुन्छ, सेडियो आउनुहुन्छ, त्यो यता जनताको बैठाएर यता प्रतिनिधिको बोलाउँदैन, के काम छ, के कस्तो छ, राम्रो हुन्छ कि हुँदैन, त्यो त भन्नु पर्दैन। सिडिओ पनि आउँछ अकेले जान्छ, एसपी पनि आउँछ अकेले जान्छ। समयमै नेपाल सरकारले सजगता अपनाएन भने, सम्बन्धित निकायले ध्यान पुर्याएन भने यो बाँध भत्किन्छ र बाँध भत्किँदाखेरि नेपाल लगायत भारतका हजारौँ हजार स्थानीय बासिन्दा विस्थापित हुन्छ। मित्र राष्ट्र भारतले गर्नुपर्ने जुन सम्झौता छ, 179 वर्षको जुन सम्झौता छ, त्यो सम्झौता अनुसार चाहिँ भारत सरकारले गरिराखेको छैन। त्यसले गर्दाखेरि हाम्रो नेपाल सरकार पनि केही कमी कमजोरी छ कि जस्तो मलाई अनुभव हो। केही बेर अगाडि मात्रै सप्तरीका सुरक्षा अधिकारी पूर्व सिंचाइ मन्त्री लगायतका टोली बाँध निरीक्षणमा यहाँ आइपुगेका छन्। बैजनाथ यादव, डलवा, सप्तरी। दिल्ली बजार स्थित कारागारमा रहेका जनता समाजवादी पार्टीका सांसद रेशम चौधरीले सोमबार केही समयका लागि खुल्ला आकाश देख्न पाए। पार्टीको आधिकारिकताका लागि कारागारमा शनाखत गर्न नमानेका सांसद चौधरी सुरक्षा घेरामै भए पनि निर्वाचन आयोगमा निकै ठाँटका साथ पुगेका थिए। निर्वाचन आयोगले जसपाको आधिकारिकता विवादको टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यहरूको सशरीर शनाखत गर्ने निर्णय गरेको थियो। आयोगले चौधरीको शनाखत दिल्ली बजार स्थित कारागारमा पुगेर गर्ने तय गर्यो। तर कारागारमा शनाखत गर्न चौधरीले मानेनन्। उनी गृह मन्त्रालय र कारागार व्यवस्थापन विभागको स्वीकृतिपछि बाक्लो सुरक्षाकर्मीको घेरामा नीलो कुर्तामाथि स्टकोटमा ठाँटिएर चौधरी आयोगमै पुगे। जनता समाजवादी पार्टीका 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिका सदस्यलाई आयोगले सोमबार बोलाएको थियो। चौधरीले आफूले जसपा विवादमा दुवै पक्षमा मत नदिएको जिकिर गरे। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। चौधरीलाई स्वागत गर्न ठाकुर पक्षका सुरेन्द्र झा र जितेन्द्र सुनाल सहित नेता कार्यकर्ता आयोगमा तयार थिए। टिकापुर घटनामा दोषी ठहर भएपछि चौधरी 2074 फागुन 14 गते जेल चलान भएका थिए। कोरोना भाइरसको जोखिम कायमै रहेका बेला कैलाली लगायत सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य सावधानी अपनाउन छाडिएको छ। प्रदेश सरकारले अनिवार्य मास्क लगाउन भन्दै निर्देशन जारी गरेको भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी बजार क्षेत्रमा नागरिकहरू मास्क बिना नै हिँडडुल गर्न थालेका छन्। कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने भन्दै विज्ञहरूले चेतावनी दिइरहेको भए पनि स्वास्थ्य सावधानी नअपनाउनुले आगामी दिनमा कोरोना भाइरसको प्रकोप जटिल बन्ने देखिन्छ। कैलालीका अधिकांश सरकारी कार्यालयका कर्मचारी र प्रहरीहरूले समेत स्वास्थ्य सावधानी अपनाएको देखिँदैन। प्रदेशको एक मात्र उपमहानगरपालिकाले पनि धनगढीमा अनिवार्य मास्क अभियान सुरु गरेको भए पनि कार्यान्वयनमा समस्या आएको जनप्रतिनिधि बताउँछन्। मास्क भनेकै अन्तिम विकल्प हामीले देखेका छौँ। सबैले तत्कालै भ्याक्सिन लगाउन सकिने अवस्था पनि देखिएन।
कोरोना भाइरसको महामारीबाट बच्न पछिल्लो समय खोप आइसकेको भए पनि खोप उपलब्ध हुन नसकेका कारण सबै नागरिकले स्वास्थ्य सावधानी अपनाउनु नै प्रमुख बच्ने उपाय भएको स्वास्थ्यकर्मीको भनाइ छ। प्रत्येक नागरिक संवेदनशील हुनैपर्छ, प्रत्येक व्यक्तिले यो विषयलाई गम्भीरताका साथ लिनैपर्छ र कुनै पनि बेला फेरि हामी यसको ठुलो सङ्क्रमणमा पर्न सक्छौँ। पछिल्लो समय नागरिकहरूले स्वास्थ्य सावधानी अपनाउन छाडेकोले आफूहरूले अझै स्वास्थ्य सावधानी अपनाउनका लागि सबै निकायलाई निर्देशन समेत दिएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। ठुलो भए पनि तपाईँ कुनै पनि व्यापार व्यवसाय सवारी साधनहरू प्रयोग गर्दाखेरि चाहिँ मास्क लाउने, सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरी या सामाजिक दूरी बनाउन त्यो चाहिँ कायम गर्ने। कोरोना भाइरसको जोखिम कायमै रहेको बेला नागरिकहरूले स्वास्थ्य सावधानी नअपनाउँदा कोरोना भाइरस अझै फैलन सक्ने देखिन्छ। तसर्थ स्वास्थ्य सावधानी अपनाउन सबै नागरिकहरू सचेत बन्न जरुरी छ। धनगढीबाट पवन भण्डारी र विवेक नागरिकको रिपोर्ट। बैतडीको दशरथ चन्द नगरपालिकाका 50 जना कृषकहरूलाई उन्नत जातका गाई वितरण गरिएको छ। नगरपालिकाको विभिन्न ओडामा रहेका कृषकहरूलाई 90वटा उन्नत जातका पशु तथा अन्य कृषि उपकरण हस्तान्तरण गरिएको हो। स्थानीय जगन्नाथ कृषि सहकारीले बैतडीको दशरथ चन्द नगरपालिका वडा नम्बर 4 का 50 जना कृषकहरूलाई उन्नत जर्सी जातका गाई वितरण गरेको छ। कृषि तथा पशुपालनको क्षेत्रमा 23 वर्ष अघिदेखि काम गर्दै आएको जगन्नाथ सहकारीले नगरपालिकाका 6 वटा वडाका कृषकहरूलाई उन्नत जातका गाई वितरण गरेको हो। कृषकहरूलाई गाई वितरण गरिएपछि घर खर्च चलाउन सजिलो भएको उनीहरूले बताएका छन्। घिउ हुन्छ, दुध हुन्छ, खान पाइन्छ, बेच्न पाइन्छ, आफ्नो खर्च चलिन्छ। सहकारीले दुग्ध उत्पादन कृषि समूह गठन समेत गरेको छ। कृषकहरूलाई आधारभूत तालिम दिएपछि उन्नत पशु तथा उपकरण वितरण गरिएको हो। स्थानीय कृषकहरूलाई 10 वटा जर्सी गाई, 75 वटा जर्सी क्रस गाई, 2 वटा जर्सी साँडे तथा 3 वटा जर्सी क्रस साँडे वितरण गरिएको हो। उन्नत जातको गाई स्थानीय जातको भन्दा राम्रो र दुध धेरै दिने भन्दै कृषकहरूले खुसी व्यक्त गरेका छन्। हम जति मेहनत गर्छौँ फल पाउनु यसमा दूधमा वृद्धि हुन्छ और एक के हुन्छ कि दूसरे आइन बिहान चाहिँ हाम्रो दूध दिन आने र एक गुण तो हुन्छ। जगन्नाथ कृषि सहकारीले दशरथ चन्द नगरपालिकासँग र संघीय सरकारको साझेदारीमा स्थानीय कृषकहरूलाई उन्नत जातका गाई हस्तान्तरण गरेको हो। अनुदानमा उन्नत जातका गाई वितरण गरिएपछि स्थानीय बजारमा दूधको अभाव कम हुने सहकारीको दाबी छ। हामीले करिब 85 वटा गाई र 5 वटा साँडे गरी 90 वटा पशुवस्तु कृषकहरूलाई बाँड्ने कार्यक्रम हाम्रो यो सहकारी मार्फत। स्थानीय कृषकहरूका लागि दूधको बजार भनेको बैतडी सदरमुकाम क्षेत्र हो। हाल उत्पादन भएको दूध स्थानीय बजारमै खपत भए पनि व्यावसायिक रूपमा गाई पालन गर्दा बजारका लागि समस्या हुन सक्ने कृषकहरूले बताएका छन्। बैतडीबाट लोकेश साउदको रिपोर्ट। सहर सौन्दर्य गर्नेदेखि आम नागरिकलाई उज्यालो दिन बाँकेको नेपालगञ्ज र कोहलपुर क्षेत्रका मुख्य सडक र चोकहरूमा हाई मास्ट लाइट जडान गरिएको छ। हाई मास्ट लाइट जडान गरिएपछि मुख्य सडक र चोकहरूमा उज्यालो भएको छ। नेपालगञ्ज र कोहलपुर क्षेत्रका मुख्य सडक चोकहरूमा सडक सौन्दर्य गर्न र रातको समयमा आम नागरिकलाई शान्ति सुरक्षाको प्रत्याभूति दिन शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जले 38 वटा हाई मास्ट लाइट जडान गरेको हो। सघन शहरी विकास कार्यक्रम अन्तर्गत जनतामा देखिने गरी शहरको सौन्दर्यलाई सुशोभित र आधुनिकीकरण गर्न नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकाका विभिन्न ओडादेखि राजमार्गमा हाईमास्ट जडान गरिएको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ। रात्रिकालीन समयमा पनि एकदमै चाहिँ उज्यालो दिएर त्यहाँका चाहिँ जनताहरूलाई चाहिँ एकदम सुविधा प्रदान गरिरहेको छ, जसले गर्दाखेरि शहरी सौन्दर्यलाई एकदमै चाहिँ राम्रो देखाइरहेको अवस्था छ। मुख्य सडक र चोकहरूमा हाईमास्ट लाइट जडान भएर उज्यालो दिएपछि नेपालगञ्ज भित्रने सवारी साधनलाई रातिको समयमा सहज हुनेदेखि चोरीका घटनामा कमी आउने अपेक्षा गरिएको छ। उज्यालो हुन्छ, बाहिरबाट आउने सवारीहरूलाई पनि यताउति हिँड्नको लागि असहज हुन्छ, चोरी डकैतीबाट
बच्न सकिन्छ। यताउति को आयो, कहाँ गयो, के गर्यो भन्ने कुरा जानकारी पाउँछ पुलिसहरूले पनि, त्यसलाई धेरै सहज हुन्छ। रातिको समय उज्यालो भएपछि सवारी दुर्घटना र चोरीका घटना हुन नदिन नागरिकको सुरक्षार्थ खटिने प्रहरीलाई सहज भएको प्रहरीले जनाएको छ। चोकमा सीसीटीभी समेत जडान भएकाले कुनै पनि आपराधिक घटना घटेको समयमा हाई मास्टको उज्यालोले सीसीटीभी क्यामेरालाई सहयोग पुग्ने भन्दै अझ भित्री सडक र चोकमा समेत हाई मास्ट जडान गर्न सके शान्ति सुरक्षा लगायत अपराध अनुसन्धानमा सहयोग पुग्ने प्रहरीको अपेक्षा छ। अब एन्टी डाइरेक्सनमा चल्ने गाडीहरू एउटाको लाइट अर्कोको आँखामा पर्ने, बाइकहरू डिभाइडरमा ठोक्किने कुराहरू हाइवेस्ट भएको ठाउँमा माथिबाट लाइट आउँछ र स्पष्ट डिभाइडरहरू देखिन्छ, त्यसले दुर्घटनामा कमी ल्याउँछ। आयोजनाले गत आर्थिक वर्ष 2077-78मा सघन शहरी विकास कार्यक्रम अन्तर्गत नेपालगञ्ज क्षेत्रमा 38 र कोहलपुरमा 13 हाई मास्ट लाइट जडान गरेको हो। बाँकेबाट खम्बपुनको रिपोर्ट। बागलुङ सदरमुकाममा रहेको मदन आश्रित पार्क अलपत्र परेको छ। संरक्षणमा सरकारवालाले ध्यान नदिँदा 25 वर्ष अघि बनेको पार्क जीर्ण भएको छ। बागलुङ सदरमुकाममा आजभन्दा 25 वर्ष अघि निर्माण गरिएको मदन आश्रित स्मृति पार्क संरक्षणको अभावमा अस्तव्यस्त बन्न पुगेको छ। बागलुङ नगरपालिका 1 बाङ्गेचोरको मुख्य चोकमा रहेको पार्क संरक्षणमा नगरले चासो नदिँदा अहिले घाँसे मैदानमा परिणत भएको छ। सार्वजनिक जग्गा ओगटेर निर्माण गरेको पार्क संरक्षण नभएकोमा स्थानीयले समेत चिन्ता प्रकट गरेका छन्। एउटा राजनीतिक रूपमा जननेताको रूपमा परिचित मदन भण्डारी र जिल्ला आश्रितको स्मृतिमा बनेको यो संरक्षणलाई व्यवस्थित गर्न नसक्नु यो अत्यन्तै विडम्बनाको कुरा हो। संरक्षण नहुँदा पार्कमाथि टाँगिएका मदन आश्रितको फोटो, पार्क प्रवेश गर्ने फलामे ढोका समेत जीर्ण भइसकेको छ। पार्कभित्र जतासुकै फोहोर मात्रै देखिन्छ। सडक विस्तार गर्ने क्रममा पर्खाल भत्काइदिँदा पार्क झन कुरूप बन्दै गएको छ। विशेष गरेर यी जुन पार्कहरू निर्माण भइरहेका छन् यिनलाई समय समयमा सरसफाइ गर्ने, राम्रो अवस्थामा राख्ने र चुस्त दुरुस्त राख्ने, त्यो गर्न सक्यो भने खास गरेर हाम्रो बागलुङवासीको निम्ति धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। नेकपा एमालेकै नेताहरूले पनि पार्क संरक्षणमा चासो देखाएका छैनन्। अघि पछि बिर्सने मदन र आश्रित जयन्तीको एक दिन मात्रै सम्झने गरेको कारण पार्क जीर्ण बनेको स्थानीयको गुनासो छ। यसलाई चाहिँ अगाडि बढाउने नेताहरूको उहाँहरूको देनबारेमा हामीले राखेका थियौँ, तर आज आएर चाहिँ के कसो भइरहेको चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गर्न नसकेको अवस्था छ। वर्षको एकचोटि मात्रै उहाँलाई एउटा सम्झिने र त्यहाँको झारपात कोडमेल गर्नु बाहेक अर्को विकल्प रहेन। त्यस कारण गर्दाखेरि पार्टी र पार्टीका आदरणीय नेताहरूको त्यहाँ विशेष गरी त्यहाँ पुगेका नेताहरूले त्यहाँ चासो राख्नुपर्ने मेरो बुझाइ छ। बागलुङ आउने हजारौं पर्यटकको पहिलो नजरमै पर्ने पार्क संरक्षणमा नगरले समेत बजेट विनियोजन गरेको देखिँदैन। सम्मानित नेताको नाममा रहेको पार्कको लागि तत्कालै बजेट छुट्याएर काम अघि बढाउनु पर्ने उनीहरूको माग छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब,
फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।